पूर्व राजा ज्ञानेन्द्र विशेष राजनीतिक संवादका निम्ति गत साता थाइल्यान्डको राजधानी बैंकक पुगेका थिए। गत बुधबार माघ 19 गते साँझ चिनिया राष्ट्रपति शी जिनपिङका विशेष प्रतिनिधिहरूसँग रात्रिभोज सहितको भेटवार्तापछि उनी बैंकक प्रस्थान गरेका थिए। पूर्व युवराज्ञी हिमानी शाह र स्वकीय सचिवलाई साथमा लिएर बैंकक पुगेका पूर्व राजाले त्यहाँ चीन र भारतका विशेष दूतहरूसँग बेग्ला बेग्लै भेटवार्ता गर्ने घटना र विचार साप्ताहिकमा खबर छापिएको थियो। बैंकक प्रस्थान गर्नु अघिका केही दिनभित्र उनले नेपालमा केही राजनैतिक दलका नेताहरूसँग परामर्श गरेको पनि बुझिएको छ। उनी यति बेला नेपाल फर्किसकेका छन्। पछिल्लो समयमा पूर्व राजा ज्ञानेन्द्र राष्ट्रिय मुद्दाहरूमा अलिक मुखरित हुँदै गएका छन् भने स्वदेशी नेता र बुद्धिजीवी तथा मित्र देशका दूतहरूसँगको बैठक तथा परामर्शलाई पनि उनले प्राथमिकता दिन थालेका छन्। भनिन्छ राजसंस्थाको भविष्यबारे पूर्व श्री पाँच अब निर्णायक वार्तालापको चरणमा प्रवेश गरेको र अबका वार्तालाप तथा बैठकहरूले कुनै न कुनै रूपको ठोस परिणाम हासिल हुने आशा उनले गरेका छन्। राजसंस्थाले स्पेस पाउने या नपाउने भन्ने कुराको निर्कल गरिसकेपछि पूर्व श्री पाँचबाट ठोस कदम चालिने बताइएको छ। बैंककबाट फर्किएपछि केही दिन राजधानीमा रहेर पूर्व राजा सपरिवार तराई मधेसको विशेष भ्रमणमा जाने जानकारी घटना र विचारले उल्लेख गरेको छ। समाचार अनुसार उनी आगामी फागुन 5 गते बाराको सिमरा पुग्नेछन्। फागुन 7 गते पूर्व रानी कोमलको 67 जन्मदिन सिमरामै मनाएपछि सिमरालाई मुकाम बनाएर उनी तराई मधेसका केही जिल्लाको भ्रमणमा जाने बुझिएको छ। सप्तरीदेखि पर्सासम्मका विभिन्न स्थानको भ्रमणमा गई उनले जनतासँग प्रत्यक्ष सम्पर्क गर्नेछन् र करिब 2 सातापछि राजधानी फर्कने पनि घटना र विचारले खबरमा लेखेको छ।